लाज लाग म त काट्दिन्छु आफै यार म त थट म्यादर चोट बोल्नै सकिनँ यार म त सर्भर चेन्ज अरे कस्तो खालको हो सर्भर चेन्ज भनेको दाइ हेलो हेलो बहिनी देखो बिन्दु गर्नु न अति बिल्ला हुन्छ कि होरा कहाँबाट हो नि बहिनी म पेप्सी कोलाबाट पेप्सी कोला कतातिर हो सनराइज चोक ए सनराइज अपार्टमेन्ट तिर भनेपछि सन सिटी अपार्टमेन्ट चोक भनेपछि हैन सन सिटी अपार्टमेन्ट छुट्टे भयो सनराइज चोक छुट्टे हो कति पर्छ त बहिनी म 12 पास हो दाइ पास भयो भने एग्जाम दिएको होला भकर पास भइसक्यो पास आउट गर्न सोच्छ त बाहिर जाने कि के कहाँ अस्ट्रेलिया अमेरिका कि क्यानाडा जर्मन राम्रोसँग पढ राम्रोसँग जर्मन जाऊ ल सयमा फोन हानिहाल है कहाँ लाग्दैन नि त्यहाँ त लाग्छ खाना नमजाले मैले ठ्याक्कै तपाईँको स्ट्रिम हेरेँ ट्याङ्गलेको नम्बर दिन्छु तिमी यसलाई फोन हान्न दादाटा पनि पुलिसै हो दिदी मेरो ल ल बहिनी कसरी ए एउटा कुरा दाइ ए एउटा कुरा सेम छ क्या दाइ ए दाइ डिम्पल हजुर ल मेरो बहिनी है त बाई बाई यो त हेर्नु है यो दाइ यो दाइ हेर्न हेर्न यो दाइ के भएको हन्टिङ हन्टिङमा छ त कासुला हन्टिङमा छ त हेर के भएको दाइ यो भाइ कहाँ छ हौ फेरि मिलन भाइ कहिले पुगौ त्यहाँ यहीँ छ अब पर्सिको फ्लाइट छ यसको त्यही भएर कहिलेको फ्लाइट अरे पर्सिको ए अस्तिदेखि पऱ्यो थुक्क अस्ति तरलमा कोक खानु दाइ भन्दै खानु पर्ने रहेछ ओ मिलन भाइ गए पनि नहुने चलिदेऊ त अनि सबले कविजी लेखिरहेछ त तपाईँलाई त दाइ के हो को हौ तपाईँ कविजी देख्छु देख्यो अरे त कविजी होइन मुजी थियो ओइ दाइ ओइ थट गएको दाइ कस्तो करेन्ट हानेको यार मलाई बाङ बाङ ओ के भन्छ फिलिपिनमा बाङलाई हेलो दोस्त हेलो सुङले ओ पाटे आते आते अरू भन्न भन्न आते पिताङ्गिना दौ दौ अनुहार देखाऊ म्याच खोले त केटी सो सो अन सो फेस ओ माय गॉड भक्ति लाग्यो कर्न नपिने सबिनु Philippines. Oh my god. I'm also in Philippines. I'm in Manila. Where are you? Pangasin. Kamasiti ka! Wow. Comment malikho na iran matcher kiki manyo. Philippine bahasa ma. Kumusta kayo? Kumusta kayo? Ayos lang. Ki bhanne le aba. Same to you match isko call.
Maganda, maganda, you are maganda. Ito maganda. Kiyon niyo may labo. Bang, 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 bang! Bakit? Mahal kita! Ulo. Eh, yung mahal ka daw niya. Ay, naman mo teacher. Kiyon niyo, likha na ko chitin na. Mahal kita! Stream. Haa. Mual kita, honor deh kan orang macam ni. Mual kita. Teropa. Opa opa orang macam ni. Ni hau mah, kuda yes. Ini yang macam ni. Ini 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 macam ni. My friend also Philippines. Come. One time my friend Philippines. Please talk to him, okay? One time only. He study in Philippines doctor. MBBS. Wait. I don't know. Sorry. My friend doctor study in Philippines. Now he is in Nepal. Please talk to him, okay? Once. Please. 1 minute. I don't know. Please. 1 minute only, please. Wait, okay? Beautiful. Maganda. I don't know. I don't know. Siyak nagla makindum. Ano? Yung sasabihin niya man dito nakakabwist. Goplok. Ano man din sa diyan? Goplok. Bye-bye. Bye, Jamie. Bye. Bye, Jamie. What time are you going to do? Your Facebook. No, I YouTube. Bye. Bye. What? Yes. Mo ghar bata kasto kura gare ni. Baad pasari pre lang pasar gore. Pisari mere sar. Lang ni doctor. Doctor ko. Mere pisari mere sar. Munna bhai. Ma. Naim tu dai. Oi, ai jare ya bolne to sang oi ba oi bakra. Aina. Bro, that is that like a play button wala YouTube ko. Aina to banako baksa ko te euta yesto gareko. Tei de. Tei kawadi re data din auncha hola ani. Bechera alu alu satera ani te leko. E hajur CIA 7 ta hoina ni. Katro bitiya no yaar run ma di. Aina bana ta bhaiya match ko gol chinera chinera last ma nachire kasa garu hudaina bhai match ko gol bhaiya run bhai bhai ya match ko gol biti ani gari chini chini last biti ani gari chini chini last match aina bro mar usko gol cut match slai han match slai ए भाई कहाँ से हो बैंगलोर स्टूडेंट हो क्या हाँ स्टूडेंट हूँ क्या पढ़ रहा है अभी तो कंप्यूटर साइंस किसा हो रहा है स्टडी तुम्हारा मेरे टीचर हो क्या भाई
अरे पूछ भाई रहे हैं। इधर आया तो बोल बोल कर कुछ बात करने के लिए तो आया है ना, है ना। वो तो है लेकिन लड़की ढूंढ रहे हैं आप क्या कहाँ भाई? से हो? लड़की इस पे थोड़ी ना मिलेगा, इस पे तो बस टाइम पास होगा। टाइम पास कैसे होगा भाई? ये फ्रेंड्स बनेंगे इस पे। लड़की तो लाइफ ढूंढना पड़ता है। उड़ गए तू तेरी तेरी तोड़ गए तू तेरी उड़ गए तू तेरी लगा लगा उड़ गए तू तेरी। ठीक है भाई, ये म्यूजिक कैसा है? खूब भालो भालो बसे ओ रणमती किसरी नेपाली बुझ्नु आउँछ तपाईँले? नेपाली आता है आपको? नेपाली नै हो नि यार ब्रदर। ए तिमी नेपाली हो? अनि तिमी पनि नेपाली नै हो? अन्त म पनि त नेपाली हो। अघिदेखि भन्नुपर्छ नि त यार, कस्तो सोल्टी यार अनुमति छ हिन्दीमा बोलेर यार, तिमी के गर्नु खोजेको यार? होइन अब फेसले अलिक नेपाली जस्तो लाग्यो नि, त्यही लागि सोधिदिएको। कस्तो हल्का युरोप युरोप जस्तो देखिन्छ है तर, होइन भन न हल्का युरोपियन लुक्स मान्छे त मान्छे हेन्समै छु नि है। हेर त ह्यान्डसम त हो नि तपाईँ हो, ड्रेस ड्रेसअप पनि राम्रै लगाइरहेको छ, घाँटीमा सुन पनि छ है, साढे राम्रो छ त। हेर त अब मारेको छ नि पोजले त, पोज पनि त्यही त। शाहरुख खान फेल छ त तिम्रो थियो? होइन म सलमान खानको फ्यान हो नि रणमती सर। है होइन त, छातीमा नि भुत्ला हल्का हल्का छ फेरि, हेर न होइन केटीहरू केटीहरू छिटो पटिहाल्छ है भुत्लाहरू। कहाँ आएर अघि भर्खर भेटेको, त्यहाँनिर के गर्नु थालेर औँलाहरू निकालेर कहाँ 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 छिराए, अनि म त निक्लेर हिँडेँ नि। ए कहाँ त काठमाडौँमै हो यार। काठमाडौँमा हजुर, तिमी चाहिँ? म त अहिले हुनु चाहिँ बेङ्गलोरमा छु, तर नेपाल चाहिँ वेस्ट बेङ्गालको हो। ए वेस्ट बेङ्गल भनेको सिलगढीतिर होला सायद, होइन? सिलगढी, सिलगढीमा भयो त। ए सिलगढी छ, अब बोर्डरै भनौँ न लगभग, होइन? ठिक छ, सिलगढी भन्दा ल सोल्टी ल, खुसेर भेटेर खुसी लगाएर राम्रोसँग पढा यार, अब इन्जिनियरिङ पढ्दै होला होइन? ल यार एक्लै सुत्छौ? हजुर एक्लै हुन्छ। अनि कतिको हेर्छ फोनहरू दिनमा? भइहाल्छ भने यसो देऊ न, प्रिमियम हुन्छ राख्दैन नि म। के तिमीहरूकोमा चाहिँ केबाट हेर्छ तिमीहरू? त्यही अब गुगल क्रोम VPN लगाएर हेर्नुपर्छ। अनि जस्तै कस्तो राम्रै खालको लङ भिडियो हुन्छ कि जस्ट थोरै सानसानै क्लिपहरू? होइन राम्रै राम्रो हुन्छ, कहानीवाला धेरै वेबसाइटहरू छ त। अनि कहानीवाला मनपर्छ कि ठिकै डाइरेक्टली इन्डियन इन्डियन खाल चाहिँ अलिक राम्रो लाग्छ? ए इन्डियनहरू त्यो मल्लुवाला जापानिजहरू पनि अब राम्रो राम्रो हुन्छ, जस दिनमा स्टोरी टाइप हुन्छ नि अब त्यसमा, दिनमा एक चोटी चाहिँ हेर्छ जसरी भए पनि। त्यो त अब राति चाहिन्छ नि, राति त नदिँदो पढ्ने पर्दा अब दिमागमा स्ट्रेसहरू धेरै हुन्छ होइन, स्ट्रेसहरू पनि कम हुन्छ नि त होइन। ठिक छ धेरै चाहिँ नगर्नु दिनमा एकचोटि गर्नु, फेरि पछि त्यो के भन्छ प्र्याक्टिस गर्दा गर्दा फेरि मेन टुर्नामेन्टमै चाहिँ फेरि गर्न नसक्ला होला है त। हजुर हजुर ठिकै दादा, ल।